जना को नियुक्ति में सात सात जना आंतरिक संविधान में 20% को तो आंतरिक मूल्यांकन को विधि भो बाकी 29 जना एक जना उत्तीर्ण अनुभव भो बाकी 28 जना कसरी संविधान ने कह अनुमति दी कुन विधि त्यो नियुक्ति भयो न्याय न्याय सेवा आयोग ले लोकसभा को सहयोग में परीक्षा लियो परीक्षा में उत्तीर्ण भएका प्रतिस्पर्धी कसरी न्यायाधीश नियुक्ति का लागि उहाँहरु योग्य हुनुभयो प्रश्न यो मेरो प्रश्न होइन आम देशवासी को प्रश्न भयो न्यायालयमा न्यायाधीश नियुक्ति में जब हामी संविधान कार्यान्वयन गर्न सक्दैनौ भने ए मान्यजीहरु तपाईहरु के हेरेर बसिरहनु भएको छ कानून कस्तो भन्छ कानूनको व्याख्या गर्ने कानून न्यायालयमा यस प्रकारको यो विषय यो गम्भीर एउटा लाज मर्दो अवस्था निर्माण भयो न्याय परिषद र न्याय सेवा आयोगलाई तत्काल यो विषयमा भएको के हो यथार्थ के हो तत्काल बैठकमा डाकेर उहाँहरुको यो विषयमा क्लियर गरिनुपर्छ यो गम्भीर प्रश्न हो यसले व्यवस्थामाथि प्रश्न सिर्जना गर्यो संविधानमाथि कानूनमाथि प्रश्न सिर्जना गर्यो माननीय सभापतिज्यू सिङ्गो हाम्रो हामीमाथि प्रश्न सिर्जना गर्यो एउटा अमुक कोही राजनीतिक दलको नेता होला कार्यकर्ता होला यस प्रकारले अनुमति दिने जाने हो भने कहाँ पुग्छौँ हामी हामीमाथि दुनियाले के बुझ्द छ त्यसकारण रिगल डन भनिने योग योगनाथ योगराज ढकाल जसको बारेमा प्रश्न सिर्जना भयो संसदमा पनि विषय प्रवेश पाएको छ चेतन मानन्दरमाथिको हत्या उहाँ आम उहाँ आजीवन कारावासको सजाय उहाँको विषयले उठाएको प्रश्न चेतन मानन्दरको परिवारमा परेको तनाव यो पक्ष र उहाँलाई आम माफी दिनुपर्ने परिस्थिति के हो गृहमन्त्रीले जवाफ दिनुपर्छ